हेलो, नमस्कार। नमस्कार। मैं अजीत अग्रवाल जी के साथ बात कर रहा हूँ। हाँ जी, बोलिए। अजीत जी, आपका वो जो दार्जिलिंग में कंचन व्यू टी स्टेट गार्डन आपकी है? अजीत हाँ, मेरी है। हाँ जी, एक बात हम लोग को मैं सुनने में आया, जो आपने आज तक कुछ भी नहीं मीडिया के सामने बोला, लेकिन कल आपने कुछ बांग्ला मीडिया के सामने भी बोला था, हम लोग देखा ऑनलाइन में, टीवी में भी देखा, लेकिन आज आपका गार्डन का बारे में लीज कैंसिल आउट करने के लिए हमरो पार्टी का जो प्रेसिडेंट अजय एडवर्ड जी ने मुख्यमंत्री को पत्राचार किया, इस विषय लेकर आपका कहना क्या है? कैन आई स्पीक लिटिल बिट इन नेपाली? यस, भन्नु भन्नु सक्नुहुन्छ अजित जी, तपाईँ नेपाली भाषा मजाले बोल्नुहुन्छ होला सायद। अति राम्रो म नेपाली जान्दैन, तर म क्वेसनको जवाब दिन सक्छु। म यसले कलकत्तामा हो। ज्यू यो चिठीलाई मलाई दि टेलिग्राफको करेस्पोन्डेन्ट विवेक छेत्रीले पठाएको थियो। ज्यू ज्यू मलाई हेऱ्यो, हजुर, तपाईँले हेर्नुभयो त्यो चिठी? 100% यसमा एउटा कुरा पनि छ सत्य छैन, मतलब सबै कुरो झुटो तपाईँ दाबी गर्नुहुँदैछ? एउटा कुरा पनि सत्य छैन। ज्यू, त्यसले लेख्दैछ मेरो कमान 2008 म मालिक हो। हजुर, म यो कमानको मालिक 1963 हो। ज्यू 59 छ मेरो मालिकका नाम यो कमान हो। हजुर हजुर, त्यसले लेख्दैछ यो कमानले हामीलाई 2019 टी टुरिज्म पोलिसीका अन्डरमा ज्यू गभर्मेन्टदेखि मिथ्या कुरा लेखेर लिएको छु। ज्यू, ए हामीहरूको टी टुरिज्म पोलिसी 2005 टी टुरिज्म डिपार्टमेन्टले सेङ्सन गरेको थियो। ज्यू यसको पछाडि जिटीले पनि यसले एप्रुभ कियो। ज्यू ज्यू यसको पछाडि हाइकोर्टले पनि यसले एप्रुभ कियो। ज्यू ज्यू ज्यू, किन यी सब कुरा छ, माने मिथ्या कुरा छ, पब्लिकले किन बुझाउनुहुन्छ मलाई त थाहा छैन। तर म एउटा कुरा भन्छु, ज्यू भन्नुहोस् त, तपाईँको टिभीको माध्यमले एउटा कुरा भन्छु। त्यो कुरा छ, लेखाएको छ त्यसमा, पब्लिकको पब्लिकले भ्रान्ति गर्नको लागि। ज्यू ज्यू, हामीहरूको अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीको भ्रान्ति गर्नको लागि। ज्यू, म अजय एडवर्डलाई चौरस्तामा दार्जिलिङको डिबेटको लागि इन्भाइट गर्छु। हजुर, त्यसको चिठीको एउटा लाइन पनि यदि ओ सत्य प्रुफ गर्न सक्छ, सत्य प्रुफ गर्न सके भने म दार्जिलिङ छोडिदिन्छु, कहिले दार्जिलिङ आउँदैन। मतलब तपाईँको भनाइ अनुसार अजित ज्यू, अजयज्यूले जुन चिठी लेखेको छ मुख्यमन्त्रीलाई, त्यो चिठीको हर शब्द झुटो छ तपाईँले दावी गर्नुहुँदैछ? एकदम 100%। तपाईँ कुन आधारले भन्नुहुँदैछ झुटो छ? तपाईँले कुन आधारले भन्नुहुँदैछ झुटो छ? म त चिठीलाई पढ्यो न ज्यू, आई हेभ रेड द लेटर ज्यू, आई हेभ रेड द लेटर ज्यू, इज टेलिङ द्याट आई हेभ नोट पेड द वेजेस टु द वर्कर, राइट, हेर्नुहोस् ज्यू, मेरो कमानको वर्करको टिआई पेरेड गर्नुहोस्। हजुर, एउटा वर्कले भन्छ मेरो एक दिनको पनि वेजेज बाँकी छ, हजुर, एक दिनको पनि पिएफ बाँकी छ, हजुर, एक दिन पनिको हाम्रो सेलेरी बाँकी छ, हजुर, म कहिले चेहरा देखाउँदैन दार्जिलिङ जिल्लामा, तपाईँको आफ्नो सकल पनि देखाउँदैन दार्जिलिङमा, तपाईँ भनाइ अनुसार सकल दार्जिलिङ देखाउँदैन, जिल्लामै देखाउँदैन, मेरो घर बस्नुहुन्छ सिलगढीमा, हजुर, मतलब दार्जिलिङ जिल्लामै चेहरा देखाउँदैन, मतलब तपाईँ आफ्नो जिल्लै छोडिदिने तपाईँले भन्न चाहनुहुँदैछ? इफ मिस्टर अजय एडवर्ड कुड नट प्रुफ इट, देन ही शुड क्विट पोलिटिक्स। मतलब तपाईँ कतै हेर्नुहोस्, तपाईँ त कतै अलिकति डराउनु भएको छैन अजय एडवर्ड ज्यूले चिठी लेख्दाखेरि मुख्यमन्त्रीलाई? तपाईँको काहीँ त डर आएन जो मुख्यमन्त्रीले त्यो बगानले सरकारले लिन्छ फेरि? सरकारले लिएपछि त म इन्भाइट गर्छु न, ए सरकारलाई तपाईँले इन्भाइट गर्नुहुँदैछ? तपाईँ त अलरेडी भन्नुभयो त जे बगानको जमिन सरकारलाई दिन चाहनुहुन्छ श्रमिक पट्टा दिनुको लागि, त्यो तपाईँको अहिले पनि त्यो स्ट्यान्ड छ? आई एम द फर्स्ट ओनर, हजुर, अफ द टी स्टेट, राइट, हु हेज कम फॉरवर्ड टू से ज्यू दैट द लैंड राइट शुड बी गिवन टू द वर्कर। ए नया कुरा छ, एज एडवर्ड ले भनेको छैन, हजुर, आई एम द फर्स्ट पर्सन who has said that my tea garden in Darjeeling, okay, is adjacent to Darjeeling town,
हजुर आई एम रेडी टू सरेंडर 100 एकर्स ऑफ लैंड टू द गवर्नमेंट फॉर मेकिंग गुड इंफ्रास्ट्रक्चर ऑफ द गवर्नमेंट देयर उहाँले त अझैजीले दाबी गर्दैछ त्यहाँ बिडिओ अफिस हस्पिटल हजुर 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 तर अझै एडवर्डले भन्दैछ ज्यू कि म वर्करले शोषण गर्दैछु ज्यू त्यसको वेजेस दिँदैन त्यसको सेलरी दिँदैन त्यसको पिएफ दिँदैन हजुर ग्रेच्युटी पनि दिँदैन भन्दैछ हेर्नुहोस् न हजुर ग्रेच्युटी त मेरो अख्तियारमा आउँदैन ग्रेच्युटी एक्ट अख्तियारमा आउँछ लेबर डिपार्टमेन्टले हेर्छ हजुर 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 तर मेरोदेखि एउटा पनि ग्रेच्युटीको पेमेन्ट अहिले बाँकी छैन तपाईँको दाबी अनुसार एउटा पेमेन्ट बाँकी छैन उहाँहरू दाबी गर्दैछ तपाईँको गार्डन अथोरिटीसँग उहाँहरूले श्रमिकहरूले आफ्नो हिस्सा पाएको छैन त्यो पनि दाबी गर्दैछ अहिले यो विषयले तपाईँले डिबेट गर्न चाहनुहुन्छ कहिले डिबेट गर्न चाहनुहुन्छ अझैजी हेर्नुहोस् न 99 मान्छे मेरो वर्कमेन हो हजुर एउटा मान्छेलाई आएर भन्नुहोस् हजुर मेरो एक दिनको वेजेस बाँकी छ एक दिनको सेलरी बाँकी छ एक दिनको बोनस बाँकी छ हजुर म त्यो प्रोभिडेन्ट फन्ड बाँकी छ म त्यो दिन गार्डनले छोडेर आइहाल्छु म अझै एडवर्डले ह्यान्ड ओभर किएर कमान छोडेर आउँछु मतलब तपाईँ अझै एडवर्डले गार्डन ह्यान्ड ओभर गरिदिने मतलब यदि मेरो लेबरको कुनै ड्युज बाँकी भए पनि हजुर भोलि छोडेर आउँछु अजितजी तपाईँलाई एकदम धन्यवाद छ किन तपाईँले जुन राम्रो कुरा भन्नुभयो तपाईँले एकदम ओपन च्यालेन्ज दिनुभयो अझै एडवर्डज्यूलाई तर मेरो कुरा पनि सुन्नुहोस् न हजुर भन्नुहोस् यदि अझै एडवर्डले जो चिठीलाई अनरेबल चिफ मिनिस्टर लेखाएको छ ज्यू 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 त्यसलाई प्रुफ नगरे पनि हजुर त्यसलाई चौरस्तामै राजनीतिले छोड्नु पर्छ मतलब तपाईँको दाबी छ उहाँले प्रमाण गरे भने तपाईँ आफ्नो गार्डन उहाँलाई सपिदिएर दार्जिलिङ जिल्ला छोड्ने उहाँले प्रमाण गर्न नसके पनि उहाँले आफ्नो राजनीति छोड्नु पर्ने तपाईँले पनि दाबी राख्नु भयो एकदम एकदम त्यही कुरा हो त्यो मिथ्या कुरा चाहिँ लेखेर झुटो कुरालाई दार्जिलिङको पब्लिकलाई भ्रमित नगर्ने मेरो रिक्वेस्ट हो ए तपाईँलाई रिक्वेस्ट राख्नु हुँदैछ जनतालाई त्यो मिथ्या कुराले ना भन्नुहोस् हजुर हजुर मान्छेहरूलाई यु नो आई क्यान नट स्पिक नेपाली भेरी वेल बट आई क्यान टेल यु इन इङ्ग्लिस प्लिज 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 टेल मी Sir. Let him not mislead the people. Right. Not say lie to the people. Right. Let him not represent to the government wrongly. Right. If he can prove one line of his letter correct, I will leave district Darjeeling by donating my all properties in the district of Darjeeling. Otherwise, Mr. Ajay Edwards will leave politics. Ajay Edwards ko denge aap. मतलब आपका दाबी आपने अजय ने वे प्रूफ कर दिया तो आपने दार्जिलिंग छोड़ देंगे और अजय प्रूफ नहीं कर पाया तो अजय को पॉलिटिक्स छोड़ना पड़ेगा आपने जो दाबी रखा दर्शक बिंद बहुत बड़ा महत्व का सामने आ गया दर्शक बिंद आज का ब्रेकिंग न्यूज है अजीत अग्रवाल जी ने अभी जो बात कहा जो अजय जी ने ओपन चैलेंज दिया अजीत जी और आपको कुछ कहना है इस विषय लेकर यस आई एम आस्किंग थ्रू योर टीवी to have an open debate on this letter to the Honorable CM at Chaurasta. I'll be there.